भक्ति चेतनाले मनले गर्ने हो। कहिले कहिले के हुन्छ भन्दाखेरि हामीहरूले भक्ति हाम्रो शरीरले गरिरहेका हुन्छौँ, हामीहरूले हाम्रा इन्द्रियहरूद्वारा हामीले भगवान्को सेवा गरिरहेका हुन सक्छौँ, र मेसिनरी एउटा मेसिनले जसरी हामीहरूले सेवा गरिरहेका हुन सक्छौँ, तर हाम्रो चेतना भनेदेखि विकृत भएको हुनसक्छ। हाम्रो चेतना भने श्रीकृष्ण भगवान्ले हाम्रो कस्तो किसिमको भाव स्वीकार गर्नुहुन्छ, हाम्रो शरीरले गरेको सेवा स्वीकार गर्नुहुन्छ अथवा हाम्रो चेतना हाम्रो मनले गरेको स्वीकार गर्नुहुन्छ। अवश्य यदि हामीहरूले हाम्रो इन्द्रियहरूद्वारा कृष्णको सेवा गर्छौँ, भगवान्को सेवा गर्छौँ भने त्यो पनि कृष्णले स्वीकार गर्नुहुन्छ निश्चित रूपले। तर यदि हामीहरूले मन लगाएर, यदि हामीले हृदय, हाम्रो चेतना यदि कृष्णमा छैन, हाम्रो भाव यदि श्रीकृष्ण, किनभने कृष्णको अर्को एउटा प्रार्थना हो भावग्रही जनार्दन, जो वास्तवमा भक्तहरूको भावको प्यासी हुनुहुन्छ, जसले भक्तहरूको भाव ग्रहण गर्नुहुन्छ, त्यही भएर भावग्रही जनार्दन। उहाँले भक्तहरूको भौतिक योग्यता होइन, भौतिक योग्यता, भौतिक सक्षमता, असक्षमता यी कुराहरू विचार गर्नुहुन्न। रूप रङ कस्तो छ, धनी गरिब कस्तो छ, अथवा कस्तो किसिमको भौतिक अवस्थामा युक्त छ भक्त भनेर त्यो हेर्नुहुन्न। श्रीकृष्णले भक्तको भाव हेर्नुहुन्छ, कस्तो भाव छ उसले, उसको हृदय मप्रति कतिको लागेको छ, उसको चेतना कति ममा समर्पित छ, यो हेर्ने गर्नुहुन्छ प्रायः। सो म एउटा यस सम्बन्धी एउटा इन्ट्रेस्टिङ स्टोरी सुनाउन चाहन्छु यहाँहरू सबैलाई। एकचोटि नारद मुनि श्रीकृष्णको धामतर्फ जाँदै हुनुहुन्थ्यो र उहाँ त्यो बाटो भएर जान्थ्यो जो उहाँले एउटा घर देख्नुभयो, ब्राह्मणको घर, शुद्ध पवित्र, र त्यसैको ठिक्क अघिल्तिर बेसियाको घर देख्नुभयो हेर्नुहोस्। अनि त्यसपछि नारद मुनि भगवान्को धाममा जानुभयो, उहाँले ब्राह्मणलाई पनि देख्नुभयो, बेसियालाई पनि देख्नुभयो। ब्राह्मण बिहानदेखि भगवान्को पूजा अर्चना गर्ने, भगवान्को दियो बाल्ने, भगवान्लाई धूप घुमाउने, भगवान्लाई फुल चढाउने, यसरी विभिन्न किसिमले भगवान्को सेवा गरेर ब्राह्मण बसिरहनु भएको थियो र तुलसीमा जल चढाउने। अब ब्राह्मणमय कर्म होइन, ब्राह्मणोचित कर्म भनेको कस्तो कस्तो हुन्छ, निश्चित रूपले पवित्र कर्म हुन्छ होइन। बिहान प्रातकालीन समयदेखि नै ब्राह्मणोचित कर्महरूमा चाहिँ ब्राह्मण लागिरहेको नारद मुनिले देख्नुभयो, र त्यसपछि अब वेश्या आफ्नो अधम कर्महरूमा लाग्ने गरेकी थिइन्, र नारद मुनिले दुवैजनालाई देख्नुभएको थियो र भगवान्को धाम जानुभयो, कृष्णको धाम, र श्रीकृष्णलाई गएर त्यसपछि ढोग्नुभयो, प्रणाम गर्नुभयो, उहाँको स्तुति गर्नुभयो, प्रशंसा गर्नुभयो। भगवान् श्रीकृष्णले पनि एकदमै प्रसन्न मुद्रामा नारद मुनिलाई स्वागत गर्नुभयो उहाँको धाममा, र त्यसपछि कुशलमङ्गल सोध्नुभयो। अनि त्यसपछि पृथ्वीको भ्रमण गर्ने क्रममा केही नयाँ अनुभव बटुलेर आउनुभएको छ भने बताउनु होला भनेर सोध्नुभयो। त्यसपछि नारद मुनिले भन्नु, हजुर प्रभु, हो, म पृथ्वीको भ्रमण गर्दै थिएँ, विचरण गर्दै थिएँ, मैले एउटा यस्तो दृश्य देखेँ, मलाई मेरो मनमा एउटा जिज्ञासा उत्पन्न भयो, म यो जिज्ञासा हजुर समक्ष राख्न चाहन्छु। त भगवान्ले मुसुक्क मुस्कुराउँदै प्रभु श्रीकृष्ण परमानन्दले सोधिबक्स्यो, हुन्छ राख न, कस्तो किसिमको प्रश्न राख्न चाहन्छु प्रभु? म पृथ्वीको विचरण गर्ने क्रममा मैले एउटा ब्राह्मण, पवित्र ब्राह्मणको घर देखेँ, र ती ब्राह्मणको ठिक अघिल्तिर बेसियाको घर देखेँ। ब्राह्मण पवित्र कर्म गरेर बसिरहेका थिए, हजुरको भजनै गरेर बसिरहेका थिए, ध्यान गरेर बसेका थिए, विभिन्न किसिमका संस्कार कर्महरू गरेर बसिरहेका थिए, र बेसिया आफ्नो कर्म गरेर बसिरहेकी थिइन्। र मेरो मनमा एउटा जिज्ञासा आयो कि यी दुईमध्ये जो ब्राह्मण छन्, यी ब्राह्मण कति जन्मपछि हजुरको धाम आउँछन्, र यी बेसिया जो छिन्, यिनी कति जन्मपछि हजुरको धाममा आउँछन् प्रभु? यति मलाई बताइदिनु पऱ्यो प्रभु, हजुर त अन्तर्यामी परमात्मा हुनुहुन्छ, सबैका साक्षी हुनुहुन्छ, कृपया यति मलाई जानकारी दिइबक्सिस्। जब नारद मुनिले रिक्वेस्ट गर्नुभएपछि भगवान् श्रीकृष्णपछि आउँछन्, र जो यी बेसिया चाहिँ यही जन्ममा मेरो धाममा आउँछन्, मलाई प्राप्त गर्दैछन्। ओहो प्रभु, यो कसरी हुन्छ, झस्किनु भयो होइन? जो पवित्र कर्ममा लाग्नुभएको छ, बिहानदेखि जप तप आराधनामा लाग्नुभएको छ, भगवान्को पूजा अर्चनामा लाग्नुभएको छ, उहाँ चाहिँ भने सय जन्मपछि कृष्णको धाममा आउने, अनि त्यसपछि जो अपवित्र कार्यमा, अधम कार्यमा लागेकी छिन्, परपुरुषको सङ्ग गर्दछिन्, अब त्यस्तो अधम कार्यमा लागेकी वेश्या भने चाहिँ यही जन्ममा कृष्णको धाम आउने। ओहो प्रभु, मैले हजुरको यो आशय बुझ्न सकिनँ नि, हजुरको जुन भनाइको मतलब मैले बुझ्न, ब्राह्मण सय जन्मपछि र वेश्या चाहिँ यही जन्ममा, यो त मैले बुझ्नै सकिनँ प्रभु, मलाई अलि स्पष्ट पारिदिबक्स्योस्, मलाई प्रकाश पारिदिबक्स्योस्। त्यसपछि भगवान् श्रीकृष्णले भनिबक्स्यो, नारद ठिक छ, तिमी आफै यो कुरा बुझ, म तिमीलाई एउटा काम हराउँछु, गर्छौ? त्यसपछि नारद मुनिले भन्नुभयो, अवश्य प्रभु, जो आज्ञा, हजुरले मलाई जस्तो आज्ञा दिइबक्सिन्छ म गर्छु, भनिबक्स्योस्, म के गरौँ, हजुरको चरणमा के सेवा गरौँ? तब भगवान् श्रीकृष्णले भन्नुभयो, मुनिभर, तिमीले अहिले जुन
विचरण गरेर पृथ्वीको विचरण गरेर आउँदा ती ब्राह्मण र वेश्याको शरीर हेऱ्यो, उनीहरूको भौतिक जीवन हेऱ्यो, तर अब भने जाऊ, अब जाऊ र उनीहरूको मन हेर, ब्राह्मणको मनमा के कस्तो विचार चल्दछ र वेश्याको मनमा कस्तो विचार मडारिरहेको हुन्छ त्यो हेरेर आऊ, मलाई रिपोर्ट ल्याएर सुनाऊ, तिमी आफै थाहा पाउँछौ। त्यसपछि नारद मुनि भगवान्को आदेश अनुसार उहाँ जानुभयो, फेरि त्यही ठाउँमा आउनुभयो जुन ठाउँमा ब्राह्मणको र वेश्याको घर छ। ठ्याक्कै ब्राह्मणको अघिल्तिर ब्राह्मणको घरतिर फर्किएको वेश्याको घर थियो। नारद मुनि आउनुभयो र यसपटक नारद मुनिले पहिला शरीरको हावभाव मात्र हेर्नुभएको थियो, शरीरले गरेका क्रियाकलाप मात्र हेर्नुभएको थियो, तर यसपटक भने नारद मुनिले के हेर्नुभयो, यसपटक भने नारद मुनिले उहाँहरूको मनमा कस्तो किसिमको भाव उत्पन्न पैदा भइरहेको छ त्यो हेर्नुभयो। सर्वप्रथम ब्राह्मणलाई हेर्नुभयो, ब्राह्मणको मनलाई स्क्यान गर्नुभयो, मन चेक गर्नुभयो, र मन चेक गर्दा के पाउनुभयो भन्दा ब्राह्मणदेव प्रत्येक बिहान, ब्राह्मण त हुनुहुन्थ्यो अवश्य, पवित्र जीवन थियो उहाँको, तर प्रत्येक दिन बिहान उठ्ने बित्तिकै उहाँ वेश्यालाई श्राप गर्ने गर्नुहुन्थ्यो, श्राप नै गर्नुहुन्थ्यो, यस्तो अधम होइन, यस्तो पापिनीको अनुहार हेर्नु पऱ्यो, छिछिछी हेर त हेर, धिक्कार छ यसको जिन्दगी होइन, यस्तो जिन्दगी जिउनुभन्दा त बरु मर्नु जाति, यस्तो असती काम नलाग्ने अधम आइमाई भनेर चाहिँ हर दिन बिहान उठ्ने बित्तिकै बेलुकासम्म वेश्यालाई श्रापेर मात्र बस्नुहुन्थ्यो ब्राह्मणदेव हर दिन, के हेर त यसको अनुहार हेर, यसको अनुहार मेरो घरपट्टि किन हेर्दै हेर्दै अलि, यसको आँखा मलाई पऱ्यो भने पनि म अपवित्र हुन्छु, यस्तो अपवित्र अलच्छिनीको सधैँ अलच्छिनीका अलच्छिना यो वेश्या अलच्छिनीका वेश्या वेश्या, जे गर्दा पनि पूजा गर्दाखेरि पनि पाठ गर्दाखेरि पनि भगवान्लाई धूप घुमाउँदाखेरि भगवान्को नाम जप्दाखेरि पनि कृष्णको प्रसाद बनाउँदाखेरि पनि जे गर्दाखेरि पनि खालि वेश्यालाई धिक्कारेर वेश्यालाई गाली गरेर असति यो त्यो फलानु धिक्कार भन्दै बस्ने होइन। सो नारद मुनिले ब्राह्मणको मनमा भएको कुरो थाहा पाउनु भयो, हेर्नुहोस्, अनि अब वेश्याकोतिर जानुभयो र वेश्याले अब कस्तो विचार राख्छिन् त, वेश्याको विचार कस्तो छ अब त्यो नारद मुनिले स्क्यान गर्नुभयो। नारद मुनिले जब वेश्याको मनलाई बुझ्नुभयो त्यसपछि पाउनुभयो कि वेश्या त बिहान उठ्ने बित्तिकै ब्राह्मण देवलाई प्रणाम गर्ने रहेछ, ब्राह्मण देवलाई प्रणाम, ब्राह्मणको घरलाई प्रणाम होइन, अनि ब्राह्मण सधैँ बिहान उठ्ने बित्तिकै मनमा यो पश्चाताप गर्दैछन् कि मेरो जिन्दगी बेकार, म कस्तो अधम आइमाई, म कस्तो फोहोरी, म कस्तो अपवित्र, र भित्रभित्र एउटा कामना व्यक्त गर्दथिन्, हे प्रभु कृष्ण भगवान्सँग प्रार्थना, हे प्रभु हे कृष्ण म मेरो यो जीवन त यस्तै भयो, यस्तो अपवित्र भयो, मैले पाप कर्ममा बिताउनु पऱ्यो, तर म अर्को जीवनमा प्रभु म अर्को जीवनमा हजुरलाई पाउन जान्छु, हजुरको यसै गरी सेवा गर्न जान्छु जसरी ब्राह्मणले सेवा गरिरहेका छन्। यद्यपि बाहिरबाट भन्दिन थिइन् तर पनि उनको मनमा त्यो प्रार्थना हरदम भगवान् कृष्णलाई गरिरहन्थ्यो, प्रभु मेरो यो जिन्दगी त यस्तै भयो यस्तै भयो, र अर्को जिन्दगी म यसरी नै सेवा गर्छु, यसरी नै हजुरको नाम जप्छु, यसरी नै म तुलसीमा जल चढाउँछु, यसै गरी म हजुरलाई प्रसाद खुवाउँछु, भोग लगाउँछु, म यस यी ब्राह्मणले गरे जसरी नै म पवित्र कर्म गरेर आफ्नो जीवनलाई भक्तिमय बनाउनेछु प्रभु भनेर हरदम कृष्णसँग प्रार्थना गरेर बस्दथे। हेर्नुहोस् नारद मुनिले यी दुवै ब्राह्मण र जो वेश्या थिए यिनीहरू दुवैको मनको जुन भाव छ, मनको विचार छ, भगवान् श्रीकृष्णलाई गएर फेरि गएर सुनाउनु भयो, प्रभु मैले दुवैजनाको मन बुझेँ, ब्राह्मणको मनमा यस्तो यस्तो विचार छ, वेश्याको मनमा यस्तो यस्तो विचार छ, अब हजुर नै भनिबक्छु होइन, के आधारमा चाहिँ ब्राह्मण देव सय जन्मपछि र यी वेश्या चाहिँ यही जन्ममा, भगवान्ले मुसुक्क मुस्कुराउँदै भन्नुभयो, नारद तिमीलाई त थाहा छ मैले गीतामा भनेको छु होइन, यम यम वापि स्मरण भावम त्यजत्यन्त्य कलेवरम तम तमे व्यक्ति कौन्तेय सदा तद्भाव भावित। हे अर्जुन, जसले जुन जुन भावको स्मरण गरेर शरीर त्याग गर्दछ उसले त्यही भावअनुसारको शरीर प्राप्त गर्दछ, त्यही चेतनाअनुसारको आफ्नो देह प्राप्त गर्दछ, यो कुरा त मैले पहिल्यै भनेको छु। अब हेर त यी ब्राह्मण यी बाहिरबाट त भक्त छन्, बाहिरबाट मेरो सेवा त गरिरहेका छन्, मेरो नाम त जपिरहेका छन्, तर यिनको हृदय भने सधैँ त्यो वेश्यामा आसक्त छ, चाहे नेगेटिभ होस् चाहे पोजिटिभ होस् त्यो वेश्यालाई उनले धिक्कार गरेर बसिरहेका छन्, गाली गरेर, चेतना त वेश्यातिर गयो, त्यसले गर्दा उनको चेतना उनको भाव त्यो वेश्यातिर आसक्त भएको कारणले गर्दाखेरि उनी अर्को जन्ममा वेश्या भएर जन्मनेछन् होइन, र यसरी उनलाई सय जन्म लाग्दछ मेरो धाममा आउनको लागि, अनेक जन्म लिएर मात्रै उनी मेरो धाममा आउँदछन्, किनकि उनको चेतना त वेश्याको चेतना भएको छ, मान्छेले जस्तो कुराको चेतना गर्दछ, जस्तो कार्यमा, जस्तो व्यक्तिमा होइन, जस्तो चिन्तनमा आफ्नो चेतनालाई केन्द्रित गर्दछ उसको चेतना त्यही अनुसार बन्दछ, र शरीर चेतनाअनुसार नै हुन्छ,
अर्को जन्म यदि हामीहरूले पाउँछौँ भने पनि हाम्रो चेतना जस्तो छ, हाम्रो मनको भाव जस्तो छ, त्यही भाव अनुसार हामीले जीवनभर जुन अनुशीलन गरेको, जीवनभर हामीहरूले चाहिँ प्र्याक्टिस गरेको हाम्रो थिङ्किङ अनुसार हामीले नेक्स्ट लाइफ पाउँदछौँ भनेर त यो भागवत शास्त्रहरूमा जताततै बताइएको छ, होइन? सो त्यसकारण कृष्ण भगवान्ले भन्नुभयो कि नारद, त्यसकारण ब्राह्मणलाई 100 जन्म लाग्दछ, किनकि उनले हरदम वेश्याको मात्र चिन्तन गरेर बसिरहेका छन्, श्रापेर बसिरहेका छन्। तर ती वेश्या भने यद्यपि भले उनले बाहिरी शारीरिक दृष्टिले, भौतिक दृष्टिले उनी गलत कार्यमा लागेकी छिन्, पाप कर्ममा लागेकी छिन्, तर एउटा राम्रो कुरा, तर उनी प्रत्येक दिन बिहान उठ्ने बित्तिकै पवित्र कार्यको चिन्तन गर्दछन्, ब्राह्मणको चिन्तन गर्दछन्, गर्दछन् र हरदम मेरो भक्ति गर्ने, मेरो यसरी नै नाम जप्ने, यसरी नै पवित्र कर्ममा लाग्ने यो सोच राख्दथिन्, हरदम त्यो ब्राह्मणको चिन्तन गर्दथिन्, उनले गरेको कार्य होइन, त्यो कार्यको चिन्तन गर्दा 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 उनी पवित्र ब्राह्मण, उनको भाव पवित्र ब्राह्मणको भइसकेको छ, ब्राह्मणको वेश्याको भाव भइसकेको छ, उनको चेतना वेश्याको भइसकेको छ, र त्यो वेश्याको ब्राह्मणको एकअर्काले भनिन्छ नि एकले अर्काको भाव ग्राफ्स गरिसकेको छ, एकदम हेर्नुहोस् है, यो साइन्टिफिकली पनि कन्सियसनेसको यो साइन्स हो, साइन्स अफ कन्सियसनेस यसरी काम गर्दछ। हामी जुन कुराको चिन्तन गर्दछौँ त्यो कुरा हाम्रो हृदयमा त्यो चाहिँ लालमोहर जसरी बस्दछ कि चेतना, होइन? सो चेतनाकै आधारमा हाम्रो अर्को जन्म निर्धारण हुन्छ भनेर भनिएको छ। सो अब वेश्याले ब्राह्मणको चिन्तन गर्दा गर्दा उनी ब्राह्मणमय भइसकेकी थिइन्, उनको कर्म नै पवित्र, उनको मन हृदय नै पवित्र भइसकेको थियो, त्यस कारणले गर्दाखेरि उनले अर्को जन्म मेरो धाममा प्राप्त गर्दछन्। जब नारद मुनिले भगवान् श्रीको मुखारविन्दबाट यस्तो अद्भुत वाणी सुनिबक्स्यो, त्यसपछि नारद मुनि पनि प्रसन्न हुनुभयो, अरे वाह प्रभु, वास्तवमा हजुरको भक्ति अति महान छ, भावग्रही जनार्दन हुनुहुन्छ प्रभु, हजुर वास्तवमा श्री भाव यदि हामीहरूले हाम्रो चेतना कृष्णमा, त्यस कारणले गर्दाखेरि यो एउटा यो स्टोरी यति प्रेरणादायी स्टोरी छ कि यो हामीहरूले पनि आफ्नो जीवनमा अप्नाउन सक्दछौँ, हामीहरू पनि आफ्नो भनिन्छ नि सूक्ष्म एनालाइसिस गर्न सक्दछौँ, हामी पनि आफूलाई हेर्न सक्छौँ कि मैले बाजीले के भन्नु, कृष्ण भावना भन्नु बिस्तार भावको पछाडि लाग्दछन्, होइन? लहरो तान्द पहरो आउँछ भने जस्तै हो। सो सर्वप्रथम यदि हाम्रो भाव, भौतिकवादी व्यक्तिहरू यत्रा छन् उनीहरू भगवान्को भक्त बन्न सक्दैनन्, किन? यद्यपि उनीहरू मन्दिर जान्छन् तर किन सक्दैनन् भने, किन उनीहरूले भाव दिएका छैनन्, उनीहरूको भाव कृष्णमा छैन, होइन? उनीहरूको भाव भौतिक चेतनामा छ, त्यस कारणले त्यो भाव जबसम्म हाम्रो कृष्णमा फोकस हुँदैन तबसम्म हामीहरूले भक्तिमा प्रगति नगर्न सक्छौँ। सो भक्तिमा प्रगति गर्ने, कृष्णलाई प्राप्त गर्ने, यदि हामी यही जन्ममा कृष्णलाई प्राप्त गर्न चाहन्छौँ भने हाम्रो चेतनालाई हरदम हामीहरूले यसरी प्र्याक्टिस गराउनुपर्छ, यसरी प्रिपेयर्ड गराउनुपर्छ कि हामी हर क्षण हर समय हामीहरूले कृष्णको चिन्तन गरिरहेको हुनुपर्छ, कृष्णको नाम लिइरहेको हुनुपर्छ। आफ्नो प्यारो मान्छेलाई हामी मिस गर्छौँ भनेदेखि यद्यपि त्यो यति हाम्रो माझ हुँदैन, तैपनि हामी हरदम जे गर्दाखेरि पनि, खाँदा पनि, उड्दा पनि, बस्दा पनि, हिँड्दा पनि, उहाँ उनको फोटो देख्ने बित्तिकै पनि उसको याद आउन थाल्दछ, होइन? उसको केही बोलेका कुराहरू, यदि कुनै कुराहरू सुन्न आयो भने पनि उसको याद आउँदछ, हरेक कुरा उसको हरेक सामग्रीहरू देखेर उसको याद आउन थाल्दछ, मिसिङ भइरहन्छ कि, त्यो लङ्गिङ भइरहन्छ कि। हो त्यसै गरी यदि हामी कृष्णलाई प्रेम गर्छौँ भनेदेखि हामीहरूले त्यो मिसिङको भावमा चैतन्य महाप्रभुले के भएको, गोविन्द विरहेणमे भनेर उहाँले भन्नुभयो, हाम्रो भक्ति प्रगाढ बन्दै जान्छ। र हामीहरूले वन्डरफुल स्टोरी, भक्तिमय कथा, यहाँहरूलाई कस्तो लाग्यो प्लिज सेयर गर्नुहोला, लाइक गर्नुहोला र ब्युटिफुल कमेन्ट्स पनि दिनुहोला, र प्लिज तपाईँहरूको पनि आफ्नो क्वेसन्सहरू केही छ भनेदेखि क्वेसन्सहरू पनि तपाईँहरूले राख्न सक्नुहुन्छ। सो यति भन्दै थ्याङ्क यू भेरी मच, हरे कृष्ण श्री राधे। सो यो लाइभ स्ट्रिमिङलाई म यहीँ एन्ड गर्न चाहन्छु। थ्याङ्क यू, हरे कृष्ण, श्री कृष्णचन्द्र भगवान की।